द डिबेटमा स्वागत छ। म राजीव खत्री। 2074 को आम निर्वाचनमा तत्कालीन एमाले र माओवादी केन्द्रले समझदारीमा दुई दल प्रदेशदेखि सङ्घसम्मै मैदानमा उत्रिए। 2075 जेठ 3 मा दुवै दल एकतामा बाँधिए र अहिलेको नेपाल कम्युनिस्ट पार्टी बन्यो। तर यो बीचमा सङ्घदेखि प्रदेशसम्म दुई दलको प्रतिनिधित्व देखिने गरी क्रियाकलाप भएका छन्। सङ्घीयता संस्थागत गर्ने दायित्व बोकेको नेकपा पटक पटक विवादको श्रृङ्खलाहरू दोहोरिरहेको छ। यसभित्र सङ्घमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई विस्थापनका लागि अध्यक्ष पुष्पकमल दाहाल र पूर्व एमालेकै माधव नेपाल एक ठाउँमा उभिएका थिए। उनीहरूको तर्क प्रधानमन्त्री ओली सरकार सञ्चालनमा असफल भएका थिए। बिस्तारै सङ्घको विवाद भागबण्डामा पुगेर मिल्यो। अहिले कर्णाली प्रदेशमा यस्तै प्रकृतिको विवाद देखा परेको छ। फरक के छ भने पूर्व एमाले र पूर्व माओवादी बीच मतभेद देखियो। यद्यपि विवाद भागबण्डामा पुगेर मिल्ने छाँटकाँट देखिएको छ। तर पछिल्लो समय विवाद मत्थर हुने सङ्केत देखिए पनि अन्य प्रदेशमा नजिर स्थापित हुने डर उत्पन्न भएको छ। आज हामी यसै सन्दर्भमा रहेर डिबेट गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य दीपक साउद र पूर्व प्रमुख सचेतक गुलाबजङ शाह हुनुहुन्छ। तर गुलाबजङ शाह हामीसँग यति बेला आइसक्नु भएको छैन। हामीसँग यति बेला दीपक साउद मात्रै हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। दीपकजी, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? आराम छु। अब अहिले विशेष गरी केन्द्रमा जुन किसिमको विवाद देखिएको थियो त्यो त मत्थर भइसकेको थियो। अब त प्रदेशमा सर्यो नि यो रोग त। के भन्नुहुन्छ? किन यस्तो भयो? यो राम्रो सङ्केत होइन। एउटा दुईटा मजबुत ठुला वाम पार्टी एकता भइसके पश्चात स्वाभाविक रूपमा यो पार्टीलाई अगाडि बढाउने सन्दर्भमा स्पष्ट विचार, स्पष्ट नीति र एउटा साङ्गठनिक संरचनासहित अगाडि बढ्ने पार्टीमा र एउटा कम्युनिस्ट पार्टीमा दुई लाइन सङ्घर्ष हुने कुरा, बहस हुने कुरा र तपाईँको चाहिँ तर्क वितर्क हुने कुरालाई अन्यत्र मान्न सकिँदैन। तर व्यावहारिक रूपमा गएर जुन किसिमबाट एउटा गैर राजनीतिक ढङ्गबाट जुन किसिमबाट विधि पद्धति एकताको मूल्य मान्यतालाई नै कुल्चिने गरिकन जुन किसिमबाट प्रयासहरू भए यो दुःखद कुरा हो। र पार्टीका शीर्षक नेताहरू बसेर यसको वैज्ञानिक र पार्टी एकतालाई झन् मजबुत, सुदृढ र सबै कार्यकर्ताको मनोविज्ञानलाई समेटेर जाने प्रकारले निर्णय गर्नुभएको छ र गर्नुहुनेछ। र यस्ता किसिमका प्रदूषणहरू, यस्ता किसिमका जुन किसिमका अराजकताहरू छन्, यी अराजकताहरू विधि सिस्टमभन्दा पद्धतिभन्दा बाहिर आएका कहिलेकाहीँ इतिहासमा आउने गर्छन्। तर यसले कहिल्यै पनि स्थापित हुन सक्दैनन् र यसले मान्यता पाउन सक्दैनन् भन्ने मेरो बुझाइ। दीपकजी, अब विशेष गरी मुख्यमन्त्री शाही विरुद्ध यसअघि पनि 3 पटक अविश्वासको प्रस्ताव तयार भएर थन्किएको थियो भनेर भनिएको छ। त्यसबेला पार्टी केन्द्रका शीर्ष नेताले रोकेका थिए। तर यसपटक भने कर्णाली प्रदेशमा देखिएको विवाद बिल्कुलै प्रदेशको आन्तरिक भन्ने कि केन्द्रका शीर्ष नेताहरूको जुङ्गाको लडाइँ जुन किसिमको देखिएको थियो त्यसको प्रतिबिम्ब हो। कसरी बुझ्ने यसलाई? होइन, मुख्य कुरा त हाम्रो दुईटा पार्टी एकता भइसके पश्चात स्थानीय सरकारहरू गठन भए र त्यसको प्रदेश सरकार गठन भइसकेपछि स्पष्ट कुन प्रदेशमा कुन पूर्वको भाग कोटा पर्ने, कसरी यसलाई चाहिँ समेटेर लिन सकिन्छ, त्यसको कुन कसको प्रभाव हुनसक्छ, कसरी यसलाई तपाईँको पार्टी एकताको सन्देश कार्यकर्ता र जनतासम्म जाने गरिकन दिन सकिन्छ भनेर शीर्षक नेताहरू र ठुलो बहस र छलफलबाट एउटा निष्कर्ष भएको कुरा हो। यो कसैको व्यक्तिगत कुरा, व्यक्तिगत इच्छा आकाङ्क्षाको कुरा भन्दा पनि सिङ्गो आन्दोलनलाई, सिङ्गो माओवादी आन्दोलन र नेकपा एमालेको बीचको एकता भइसके पश्चातको यो एउटा परिणाम, एउटा निष्कर्ष प्रगतिशील विचारबाट आएको नयाँ आयामका साथ बनेको एउटा निष्कर्ष हो। यो तपाईँको चाहिँ व्यक्तिले चाहने कुरा र तपाईँको भन्दा पनि र आवश्यकता के हो र त्यो भागबण्डाको हिसाबले अगाडि बढेको पार्टी एकता हुँदाखेरि पार्टी एकताको स्पष्ट लक्ष्य छ र एउटा सहमति, सहकार्य र तपाईँको बहसबाट अगाडि बढ्ने कुराहरू छ। त्यो मुताबिक अगाडि गएको थियो। तपाईँले भनेको, तपाईँको मुखबाट मैले सुन्दैछु बारम्बार कर्णाली प्रदेशमा सरकार, स्थानीय प्रदेश सरकार गठनको सन्दर्भलाई लिएर केही असन्तुष्ट व्यक्तिहरूले पहिलेदेखि नै कुरा उठाउँदै आउनुभएको थियो। त्यसलाई बस र सिस्टम र एउटा तपाईँको विधिमा ढालेर अगाडि सहकारीबाट अगाडि बढ्नुपर्ने कुरामा बेला बेलामा केही त्यस्ता टीका टिप्पणीहरू उठि नै राखेका थिए। तर त्यो एउटा व्यक्तिगत मुख्यमन्त्रीलाई आक्षेप गर्ने कुरो होइन।
मुख्यमन्त्रीले व्यक्तिगत मलाई मुख्यमन्त्री बनाऊ भनेर बन्ने कुरो हो र? त्यो त पार्टी विधि सिस्टम र एउटा त सबै लगानी त्याग बलिदानीलाई त्यसो भए यहाँले जसरी भनिरहनु भएको छ नि दीपकजी, अब ठ्याक्कै भनिदिनुहोस् न मुख्य दोषी को हो त? त्यसो भए मुख्य दोषी यसमा को देखियो? अब राजनीतिमा गणितीय हिसाबले जस्तो ज्योतिषको पात्र जस्तो ठ्याक्कै परिणामै निस्किने गरी भन्दा पनि र एकाध यस्ता किसिमका आन्दोलनको बीचमा र एउटा पार्टीलाई अगाडि बढाउने सन्दर्भमा सरकारलाई अगाडि बढाउने सन्दर्भमा केही यस्ता टिका टिप्पणीहरू केही यस्ता फरक मतहरू आउने गर्छन् र यो ती सबै फरक मतहरूलाई समेटेर लिएर सबै विचारहरूलाई मन्थन गरेर एउटा निष्कर्ष निकालेर अगाडि बढ्ने स्वाभाविक प्रक्रिया हो। जहाँसम्म लिखितै रूपमा अगाडि बढ्ने कुराको दोषीको त्यो अक्षरात भइसके पश्चात हस्तलिखित अगाडि एउटा सिग्नेचर क्याम्पेन बनिसके पश्चात त्यो त मैले को दोषी भन्ने भन्दा पनि त्यसको निष्कर्ष त पार्टीको शीर्षक त उपल्लो तहको नेताहरूले मान्ने गर्छ। हाम्रो पार्टीको संरचना के हो? पार्टी केन्द्रको मातहतमा र स्थानीय तह उपल्लो कमिटीको मातहतमा, उपल्लो कमिटी महाधिवेशनको मातहतमा हाम्रो एउटा साङ्गठनिक प्रक्रिया पद्धति छ। त्यो पद्धतिहरूले यसलाई मूल्याङ्कन गरेर अगाडि बढ्ला, दोषी र निर्दोष छुट्याउने कुरा नै गर्ला। र मैले यो भनिरहनु पर्दैन कि र तपाईँको विधि र सिस्टममा यो छ कि छैन भन्ने कुरा त आम कार्यकर्ता नेताहरूको बिचको एउटा बहस निष्कर्षको कुरा। यसो गरौँ न दीपकजी, अझ सिधा भनिदिनुहोस् न, यहाँले सिधा के भनिदिनुहोस् भने यो अहिलेको प्रदेशभित्रको आन्तरिक विवादकै रूपमा मात्रै यसलाई बुझ्ने कि यसमा केन्द्रीय नेताहरूको पनि भूमिका छ? अब यस हेर्नुहोस्, पार्टी भनेको जिल्ला तहको रूपमा केन्द्रको मातहतबाट हामीसँग सबै जिल्ला स्थानीय तह र सबैसँग पार्टीको एउटा अंश एउटा भ्रूण पार्टीको एउटा चाहिँ निकाय हुने गर्दछ। तर त्यसको मूल पोइन्ट त केन्द्र नै हो नि। पार्टी केन्द्रको मातहतमा छ कि छैन? यदि मेरो जिल्लामा म कुनै जिल्लाको इन्चार्ज छु, म कुनै प्रदेशको इन्चार्ज छु, मैले स्वतन्त्र ढङ्गले बढ्न पाउँछु र? पार्टी त्यस्तो हुन्छ र? यो अझै हामी कम्युनिस्ट पार्टी भने त अन्तर्राष्ट्रिय पार्टी भन्ने गरेका छौँ। हामीले राष्ट्रियताको सन्दर्भमा र तपाईँको त्यहाँको भौगोलिक स्थिति र स्थानीय अन्तर्विरोधहरूलाई कसरी हल गर्ने भन्ने एउटा रचनात्मक ढङ्गबाट सृजनशील ढङ्गबाट जान सक्ने कुरा आफैमा स्वाभाविक छ। तर पार्टी केन्द्रभन्दा भिन्न ढङ्गबाट गएर निर्णय गर्न सक्ने त्यो त अराजकता भइहाल्यो नि। पार्टीमा अराजकता नहोस् भनेर त पार्टी केन्द्रको भनेपछि अहिलेको यो काहीँ न काहीँ यो असन्तोष भनेको केन्द्रकै भूमिका हो, सिधा भन्दाखेरि मलाई यस्तो लाग्दैन। किनभने यदि केन्द्रको भूमिका हुने थियो भने त केन्द्रले एउटा डिसिजन गरिसक्यो। केन्द्रले फेरि त्यसको समस्या समाधान गरेर विधि पद्धति सबै कुरा मिलेको छ कि छैन भने एउटा डिसिजन गरेको छ र त्यसको हैन अझ नि दीपकजी देश संघीयतामा गइसकेको छ। संघीयताका अधिकारहरू पार्टीको नि त्यही किसिमले बाँडफाँड भएका होलान्। हिजो कर्णाली प्रदेशमा जुन किसिमको विवाद देखियो त्यति बेला नेकपाकै सांसदहरूले प्रदेश सांसदहरूले यो प्रदेशको मामिला हो, केन्द्रले हस्तक्षेप नगरोस् भनेर भन्यो। आज फेरि एकाएक केन्द्रका नेताहरूको चोचोमोचो मिल्ने बित्तिकै उता पनि सामसुम भए जस्तो देखियो। अब नेपाल पक्षधर नेताहरूले फिर्तै लिने भनेर भनिसकेपछि यो अविश्वासको प्रस्ताव राख्ने अनि फेरि पदको कुरा मिलिसकेपछि फेरि विश्वास हुने, यो कस्तो किसिमको विवाद हो? यस्तो छ, हामी दुईटा पार्टी एकता भइसके पश्चात हाम्रो तल्लो इकाइसम्म सबै एकरूपताका साथ हामी बढ्न नसकेको कुरा स्वाभाविक छ। र अहिले प्रथम महाधिवेशन नभएसम्म, एकताको महाधिवेशन नभएसम्म र अहिले जाने भनेको सहकारी सहमतिको आधारमा अगाडि बढ्ने कुरा हो। र त्यसको लागि पार्टी केन्द्र स्थानीय तह र प्रदेश तहको सबै सुझाव सल्लाहलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने नै हुन्छ। र यदि जिल्लामा समस्या आयो भने र प्रदेशले हेर्ने र प्रदेशमा समस्या आयो भने केन्द्रले हेर्ने भने कुनै अनौठो कुरा होइन। यो पार्टी विधि र पद्धतिकै बिचमा पर्छ। अन्तत पार्टीलाई हाक्ने भनेको त अध्यक्षले हुन्छ, अध्यक्षलाई पनि महाधिवेशनले चुनेको हुन्छ र केन्द्रीय कमिटी हुन्छ। यी सबै तहगत कमिटी हुनुको एउटै तात्पर्य के हो भने पार्टीमा सिद्धान्त हुन्छ, सिस्टम हुन्छ, विधि हुन्छ, पद्धति हुन्छ, प्रक्रिया हुन्छ। यदि विधि पद्धति प्रक्रिया यी सबै पार्टीमा हुने सिस्टमलाई नै मिचेर जाने हो भने त यो पार्टी रहिरहन्छ र पार्टी भइरहन्छ। एकले अर्कोलाई नटेर्ने, एकले अर्कोको अस्तित्वलाई नस्वीकार्ने हो भने पार्टीको आवश्यकता हुन्छ र? त्यो त हुल हुन्छ, भिड हुन्छ। पार्टी भनेको स्पष्ट विचार, स्पष्ट विधि, सिस्टम, पद्धति, प्रणाली र अपनाएर अनुशासनलाई, अझै कम्युनिस्टले त फलाउने अनुशासनलाई अपनाएर गाइड गरेको हुन्छ, चलिराखेको हुन्छ। एउटा कार्यकर्ताले हिजो अहिले सत्ता होला र तपाईँको सरकार होला,
पदलोभ होला, पदको लोभ पनि लाग्ला, कसैलाई आफूलाई पद चाहिने पनि होला। तर कम्युनिस्टको जन्म कसरी भएको छ? कम्युनिस्टको यहाँ पुग्नको लागि ठुल्ठुला करिश्मामय विद्रोहहरू, त्याग, बलिदान। र तपाईँले हेर्नुहोस् न, पूर्व माओवादीतिर फर्किनुहोस्, पूर्व एमालेतिर फर्किनुहोस्, कि 81 एक नम्बर पार्टी त्यत्तिकै बनेको छ। कार्यकर्ताको बलिदान, जनताको त्याग र सम्पूर्ण शहीदहरूको रगतको बलिदानबाट बनेको पार्टीलाई विधिभन्दा बाहिर रहेर, सिस्टमभन्दा बाहिर रहेर मनपरी ढङ्गबाट जसलाई जे लाग्यो त्यही गरिरहने हो भने यो पार्टी नै रहन्छ त? मलाई यस्तो लाग्दैन। तपाईँले जसरी भन्नुभयो नि, पार्टीभित्र सिद्धान्त हुनुपर्छ, विश्वास हुनुपर्छ, यहाँले जुन जुन कुराहरू आवश्यक छन् भनेर भन्नुभयो, सिद्धान्त, विश्वास, प्रक्रिया, जे भन्नुहोस् यहाँले, नेकपाभित्रको यो विश्वास, सिद्धान्त, प्रक्रिया भनेको चाहिँ लास्टमा घुमिफिरी गएर पद लोलुप्तामै गएर घुमिफिरी त त्यहीँ पुगेर मात्रै देखियो नि त, रोकियो नि त। यी त सबै भन्ने बाहना मात्रै भयो जस्तो भएन? कुरा यसो होइन, किनभने यति सजिलै सहज ढङ्गले बुझिँदैन। किनभने कि र तपाईँहरूले, हामी सबैले बुझेका छौँ, जनताले बुझेको छ, यो पार्टी मात्रै छ। र पार्टीभन्दा बाहिर हेर्ने हो भने जनता छ, घाइतेहरू छ, अपाङ्ग छ। र तपाईँले सबैतिर हेर्ने हो भने समग्रलाई मूल्याङ्कन गर्ने, फेरि जनताले त सबैलाई मूल्याङ्कन गर्ने एउटा जन अदालत छ नि जनताको हातमा। र चुनावको बेला देखाइदिन्छ त्यो जनताले। त्यसैले तपाईँको चाहिँ यो पदको लागि मात्र हो मलाई यस्तो लाग्दैन, देश परिवर्तनको लागि, जनताका इच्छा आकांक्षा। तर दुई दिनले त त्यही देखायो नि। अहिले पछिल्लो 2 दिन भनौँ या योभन्दा अगाडि केपी ओलीलाई प्रधानमन्त्रीकै सन्दर्भमा एक अध्यक्ष र वरिष्ठ नेताले गरेको व्यवहार, त्यसपछि मिलेका कुरा र अहिले कर्णाली प्रदेशकै अवस्था, यी सबै कुरालाई हेर्दाखेरि त घुमिफिरी पदमै गएर रोकिएको देखियो। यसलाई पनि तपाईँले भनेको प्रश्नलाई आधार मान्ने हो र हल गर्ने हो भने हलको उपाय के त? एउटा जीवित पार्टीमा ठुला दुईटा मजबुत पार्टीको बिचमा एकता भइसके पश्चात ठुल्ठुला करिश्मामा विद्रोह गरेर नेतृत्व गरेर आइसकेको पार्टीको बिचमा र आम नेपाली जनता, तपाईँले हेर्नुभयो भने नेपाल पुरानै ठाउँमा छ, पुरानो ठाउँबाट नयाँ ठाउँमा आउनको लागि कति सङ्घर्ष गर्नु परेको छ। यी सबै सङ्घर्षका बावजुद नेपालमा आज कम्युनिस्टको झन्डै 2/3 सरकार बनेको छ। यो त्यति सजिलै भएको छ र एउटा कुनै व्यक्तिको इच्छा आकांक्षाले भएको कुरा हो? यो कसैको श्रापले भएको कुरा हो? हुन्छ दीपकजी, यो कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यति बेला भने हामी छोटो ब्रेकतर्फ जानेछौँ। द डिबेटमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामी विशेष गरी कर्णाली प्रदेशमा देखिएको विवाद र यस सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य दीपक साउद र हामीसँग पूर्व प्रमुख सचेतक गुलाबजङ शाह पनि जोडिने प्रयासमा हुनुहुन्थ्यो, तर यति बेला प्राविधिक कारणले उहाँसँग हामी जोडिन सकेका छैनौँ। हामीसँग दीपक साउद हुनुहुन्छ। दीपकजी, हजुर, यहाँले जसरी यो पार्टीभित्रको एउटा प्रक्रिया, विवाद, जे कारणले भयो भनेर यहाँले जसरी पुष्टि गर्ने प्रयास गरिरहनु भएको छ, यसरी हेर्ने हो भने अब त केन्द्रको हस्तक्षेपले प्रमुख सचेतकको पद पनि गइसकेको छ, नयाँ सचेतक आइसक्नु भएको छ, नयाँ मन्त्रीहरू थपिने अवस्थामा हुनुहुन्छ। अब त झन् त्यहाँभित्रको कर्णाली प्रदेशभित्रको पार्टी विवाद त साम्य हुने अवस्था त देखिएन नि, होइन? अब समाधानको लागि यदि समस्या आइसके पश्चात त्यसको समाधान गर्ने पार्टीभित्र एउटा प्रक्रिया छ। पार्टीले त्यो प्रक्रिया प्रयोग गर्छ। पार्टीभित्र पार्टीको जुन अधिकार छ, पार्टी केन्द्रसँग भएको अधिकार, पार्टी अध्यक्षसँग भएको अधिकार, त्यहाँको सङ्गठन भएको अधिकार, वैज्ञानिक ढङ्गबाट पार्टीलाई फेरि एक डिक्का, एकजुट र पार्टीलाई फेरि मजबुत र सबैका मनोविज्ञानलाई समेटेर जानको लागि त तपाईँले हेर्नुभयो भने देशलाई संविधानले हाकिराखेको हुन्छ र पार्टीलाई विधानले हाकिराखेको हुन्छ। त्यो विधान छ नि, पद्धति छ नि। यदि पद्धतिभन्दा बाहिर गयो भने पार्टीले पद्धति प्रयोग गर्छ, विधिलाई प्रयोग गर्छ, विधिको खोजी हुन्छ, पार्टी कार्यकर्ताको बिचमा छलफल बहस हुन्छ। के ठिक हो, के बिठिक हो पार्टीले निर्णय गर्छ र उपल्लो कमिटीले तल्लो कमिटीलाई निर्देशन गर्छ, तल्लो कमिटीले उपल्लो कमिटीलाई माग गर्छ र तपाईँको पार्टी यही विधि र पद्धतिबाट नै चलिराखेको प्रक्रियागत कुरा हो। जहाँसम्म पार्टीमा विचारको कुरा के छ र विचारको कुरा हो कि प्रक्रिया कुरा हो कि सरकारप्रति असन्तुष्टता कुरा हो, त्यो पार्टीले मूल्याङ्कन गर्छ। यदि असन्तुष्टबाट उत्पन्न भएको कुरा हो भने त्यही ढङ्गबाट पार्टीले एउटा छलफल गर्छ र निर्णय गर्छ। र सत्य के हो, उपल्लो कमिटीले त बडा वस्तुवादी ढङ्गबाट, वैज्ञानिक ढङ्गबाट हल गर्ने पद्धति त हामीसँग छँदैछ नि, जीवितै छ नि। त्यसैले त्यो पार्टी जोगिराखेको हो, त्यसैले त्यो पार्टी एकरूपताका साथ अगाडि बढिराखेको हो।
अहिले त अझै सहकार्य सहमति र महाधिवेशनसम्मको लागि सबै हामीले एकमतका साथ छलफल र बहसबाट अगाडि जाने कुरा त हाम्रो पद्धति छँदैछ। त्यही पद्धतिबाट प्रयोग गर्छ र त्यहाँ बिग्रिने होइन कि सप्रिने ढङ्गबाट, विकेन्द्रित होइन केन्द्रित हुने ढङ्गबाट, नराम्रो होइन कि राम्रो हुने ढङ्गबाट पार्टीले डिसिजन गर्छ र त्यो नै वस्तुवादी हुन्छ र त्यो नै पार्टी कार्यकर्ताले एक्सेप्ट गरेर जाने वातावरण गर्छ। यत्रो जनताले 2/3 नजिकको विश्वास गरेर मत दिए जे विश्वास गरेका थिए, आज आम जनताले चाहिँ यहाँहरूको पार्टीभित्रकै किचलोमै अब यो 5 वर्ष करिब सकिने स्थिति बन्यो। भोलिको दिनमा फेरि अनुमोदन भएर आउनुपर्छ भन्ने चाहिँ यहाँहरूको पार्टीभित्र कहीँ कतै लाग्दैन? यो प्रश्न जायज छ। तपाईले गरेको चिन्ता आम नेपाली जनता र हाम्रो पार्टीमा अझै बढी पार्टी कार्यकर्ता र विशेष गरी घाइते अपाङ्ग र पार्टीमा जसले दिलो ज्यान गुमाएका छन्, रगत गुमाएका छन्, अङ्ग भङ्ग भएका छन्, यो सबैको चासो र चिन्ताको विषय हो। तर चिन्ता र चासोले मात्रै पार्टी चल्दैन। तपाईले हेर्नुभयो भने पार्टीभित्र त विचारको बहस त हुन्छ, छलफल त हुन्छ र पार्टीमा कोही ठगिएर बस्न, कोही हेपिएर बस्नको लागि त पार्टी सङ्घर्षमा लागेको हुँदैन। न्यायचित ढङ्गबाट र ठिक ढङ्गबाट, विधि र पद्धतिको ढङ्गबाट पार्टी अगाडि बढ्यो, ठिक हुँदै जान्छ र कहीँ कतै एउटा मजबुत र सजीव पार्टीमा दुई मत खडा हुने कुरा र कहिलेकाहीँ अन्तरसङ्घर्षको विषयमा छलफल र बहस चल्ने कुरालाई हामीले अन्यथा मान्नु हुँदैन। यो त विचार, बहस, छलफल र सिद्धान्तबाट केन्द्रित रहेर अगाडि बढेको पार्टी हो नि त। हामी त महाधिवेशन गएर कतिपय जब्बर र मजबुत र ठुला समस्या आयो भने त महाधिवेशनले हल गर्नुपर्ने हुन्छ। यति अध्यक्षको लेभलबाट, कमिटीको लेभलबाट, केन्द्रको लेभलबाट, प्रदेशको लेभलबाट, कार्यकर्ताको लेभल तहगत रूपमा छलफल गर्न सक्ने, हल गर्न सक्ने त्यही पद्धति अनुसार जान्छ। र जहाँसम्म तपाईँले सोधेको चिन्ताको प्रश्न जो छ, यो आम नेपाली जनताले पनि बुझेका छन्। तर एउटा भनाइ दीपकजी एउटा भनाइ छ क्या, एउटा भनाइ छ इँटालाई मिलाएर राख्यो र पर्खाल बनेर बसेको छ भने त्यो कसैले पनि केही गर्न सक्दैन। दीपकजी एउटा भनाइ छ क्या, इँटालाई मिलाएर पर्खाल बनाएर राखियो भने कसैले पनि केही चलाउँदैन, तर छरपष्ट बनाएर राख्यो भने जसले पनि उठाएर लान्छ भने यस्तो अवस्था अहिले नेकपामा देखिसकेको छ। तपाईँले यसलाई बहस, विचार, पार्टीभित्रका वैचारिक विचारहरू भन्नु होला, तर यो विचार त छरपष्ट बनेर सतहसम्म आइसकेको छ। यसले त दीर्घकालीन रूपमा त देशलाई त फाइदा गरेन नि त। तपाईँले भने जस्तै इँटालाई छरपत्र मात्रै होइन कि ठुल्ठुला राजतन्त्रका चट्टानी डाँडाहरूलाई पनि फुटाले कम्युनिस्टहरूले। तपाईँले हेर्नुभयो भने यहाँ विष्णुको अवतारले चिनिने राजतन्त्रलाई जङ्गलमा पठाएन। र तपाईँले हेर्नुभयो भने देश कहाँ थियो, कर्णाली कहाँ थियो, दुर्गम क्षेत्रहरू कता थिए, त्यसको सबै न्यायको लागि लड्ने पार्टी कुन हो? कम्युनिस्ट पार्टी हो। सिद्धान्त तह तपाईँले विगत हेर्नुहोस् न, यो सरकारमा कम्युनिस्ट आएको यी 2-4 वर्ष छोड्नुहोस्, अलि अगाडि जानुभयो भने कम्युनिस्टको विरासत कसरी बनिराखेको छ। अहिलेको लडाइँ पनि मलाई के लाग्दैन भने व्यक्ति केन्द्रित लडाइँ होइन। कसरी राम्रो गर्न सकिन्छ, कसरी जनताको लागि अधिकार सुनिश्चित गर्न सकिन्छ र धेरै कोसिस र मेहनतले बनेको यो संविधानलाई लागू गर्नको लागि कसरी अगाडि बढ्न सकिन्छ र विकास निर्माणको हिसाबले हाम्रा विकेन्द्रित क्षेत्रहरू, बहुत दुर्गम क्षेत्रहरू जहाँ तपाईँको चाहिँ दुर्गम बस्तीका जनताहरूले अधिकार पाएका, त्यसलाई जुन संविधानका लेखेका छन् त्यसलाई अधिकार कसरी प्रतियोजन गर्न सकिन्छ भनेर होइन। अब दीपकजी यहाँले जसरी भन्नुभयो नि, अब यो व्यक्तिको पनि रहेन, अब भनौँ प्रदेशकै पनि रहेन क्या। कर्णाली प्रदेशमा यो कर्णाली प्रदेश मात्रै होइन, सम्भवतः हरेक प्रदेशको नियति यही होला। अब यसले अवस्था कस्तो उत्पन्न गर्ने हो? पार्टीभित्रको अड्कलबाजी भइरहँदा प्रदेशको राजनीति कतै अस्थिरता उन्मुक्त होइन? अब अन्य ठाउँमा पनि यो त सल्क्यो नि, लहरो तान्दा पहरो थर्किने त होइन भन्ने कुरा पनि त अहम प्रश्नको रूपमा त उब्जियो नि। सबै ठाउँमा यस्तो विधि नबसोस्, यस्तो व्यथिति नहोस् भनेर पार्टी केन्द्रले गम्भीर ढङ्गले यसको मनन गरेको छ र छलफल गर्नुपर्दछ। यदि भएको छैन भने नेताहरूलाई पनि त्यो गर्न बाध्य हुनेछ कि पार्टी बिग्रिने ढङ्गबाट, पार्टीमा व्यथिति, अराजकता र पार्टीमा जुन किसिमबाट बहुल ढङ्गबाट उठ्न खोजिराखेको छ, यसलाई कन्ट्रोल गर्नको लागि हाम्रो नेताहरू त खारिएर त्यो नेता बनेका छन्। अध्यक्षका क्षेत्रबाट हेर्ने हो, त्यो हाइटबाट हेर्ने हो र पार्टीका वरिष्ठ नेताहरूको हाइटबाट हेर्ने हो भने यो साँच्चै केटाकेटी खेल हुन्छ त? यसरी नै देशैभरि अराजकता मौलान दिन्छ त? त्यसैले त पार्टीले त्यसलाई कन्ट्रोल गर्छ। त्यसलाई कन्ट्रोल गर्न सक्ने, त्यसलाई सिस्टममा लिन सक्ने,
कहिलेकाहीँ आएका प्रदूषणहरूलाई पखाल्न सक्ने, विकृति विसङ्गतिलाई बढार्न सक्ने क्षमता भएको लिडर त हाम्रो कम्युनिस्ट लिडरमा छन् नि। हाम्रो त लिडरहरूको ग्रुप छ, लिडरहरूको टिम छ, तहगत टिम छ। ती सबै लिडरहरूका दिमाग र ती सबै लिडरहरूका बुद्धि विवेकहरू प्रयोग गरेर अन्ततः विधानबाट केन्द्रित भएर यो समस्या समाधान हुन्छ र 6 नम्बरबाट जुन किसिमबाट गलत सन्देश जुन जान खोजेको छ त्यो त्यही अन्त्य हुनेछ। अरू प्रदेशलाई प्रभाव नपार्ने गरिकन एउटा यो नजिरको रूपमा जानेछ र त्यसले सकारात्मक सन्देश जानको लागि पनि नेताहरू केन्द्रित हुनुभएको छ। मलाई यही विश्वास छ र मलाई यही यस्तै कुरो लाग्छ। अलिकति कर्णाली प्रदेशकै कुराकानी गरौँ है त। अझै मुख्यमन्त्री शाहीले नेपाल समूहलाई पूर्व एमालेको आँखाले हेर्न नछाड्ने र पेलेर जाने रणनीति बनाएको बुझाइ विकसित आजको दिन हो भनेर भनियो भने यो बुझाइ सही हुन्छ कि गलत हुन्छ? अब कर्णाली प्रदेशको मुख्यमन्त्री टपक्क टिपेर आएको मान्छे हो र 10 वर्षीय जनयुद्धमा एउटा जनमुक्ति सेनाको सैन्य कमान्डरदेखि र तपाईँले हेर्नुभयो उहाँको विगतको पाटो हेर्नुभयो भने कर्णालीको कालीकोट जस्तो जिल्लामा जन्मेर जोसुकैबाट सङ्घर्षका पाइलाहरू अगाडि बढाउनु भएको छ। पार्टीको विधि सिस्टम, त्यो मुख्यमन्त्री हुने कुरा व्यक्तिगत कुरा हो र। मुख्यमन्त्री भने त पार्टीको विधि सिस्टम प्रक्रियाबाट बनाउने पार्टी नेताहरूको निर्णयबाट बनेको कुरा हो नि। त्यसैले मलाई त के लाग्दैन भने यद्यपि म कर्णाली प्रदेशको परिन समग्र पार्टीको हिसाबले छलफल गर्दा बहस गर्दा र मेरो 7 नम्बर प्रदेशको हो, तर मलाई के लाग्छ भने त्यो विधि र प्रक्रियाबाट अगाडि बढिराखेको कुरालाई व्यक्तितिर हामीले इङ्गित गर्नु हुँदैन। त्यहाँ केही समस्या छन् भने त्यसका समस्या समाधान गर्ने विधि छ, सरकारभित्रका समस्या समाधान गर्ने विधि छ, पद्धति छ, प्रणाली छ, त्यसरी हल गर्न सकिन्छ। जहाँसम्म मलाई व्यक्तिगत रूपमा त्यसरी उहाँले पेलेर लिएको कुरा मलाई लाग्दैन। बरु अन्य प्रदेशहरू जस्तै जसरी विकास निर्माणका कार्यहरू अगाडि बढिराखेका छन्, कर्णाली हेर्नुहोस् न, सूचाङ्कको हिसाबले हेर्नुहोस्, दुर्गमताको हिसाबले हेर्नुहोस्, त्यहाँको भौगोलिक जुन किसिमबाट असहजता छ त्यो स्थितिले हेर्नुहोस् र त्यहाँ त जुन पार्टी केन्द्रले र तपाईँको हाम्रो केन्द्रीय सरकारले पनि अरू प्रदेशभन्दा विशेष तपाईँको अधिकार दिएर तपाईँको त्यहाँको विकास निर्माण, त्यहाँको जनताको जनजीवनलाई उठाउने कुरा र त्यहाँको पार्टीलाई पनि विशेष ध्यान दिने कुराको नै महत्त्व होला जस्तो मलाई लाग्छ। अब यति बेला त्यसै पनि कोरोनाको सङ्क्रमण, यो सन्तास, कोरोनाका कहरका बीच सरकारप्रतिको अविश्वास पनि बढ्दो अवस्थामा रहेको थियो। अब यो कोरोना महामारीका बीच सत्ताको राजनीतिमा तल्लीन नेतृत्वले जनताको आकाङ्क्षा पुरा गर्ला भनेर विश्वास पनि त अब कम गर्न निकै बल पुर्यायो नि यो अहिलेको कर्णालीको प्रसङ्गले पनि, होइन? स्वाभाविक रूपमा यो कोभिडको समस्या भनेको नेपालको समस्या होइन, आम विश्वको समस्या हो। विश्व मानव जातिको एउटा चुनौतीको रूपमा खडा भएको एउटा समस्या हो। यसलाई समाधान गर्नको लागि त्यही लेभलबाट, त्यही स्तरबाट हामीले जानु पर्थ्यो। स्वाभाविक रूपमा कोभिडले थिलो परेको आर्थिक अर्थतन्त्र जुन नेपालको तपाईँको विकास निर्माणदेखि जुन प्रभावित भएका सबै क्षेत्रहरू छन् त्यसलाई मजबुत गर्नको लागि दलीय रूपमा एकता र सबै दलको एकताको रूपमा र जुन ढङ्गबाट सरकारलाई सुदृढ ढङ्गबाट परिचालन गर्ने कुरा, सरकारले नयाँ आयामका साथ काम गरेर जाने कुरा जुन छ यो हुनु पर्थ्यो, यो मान्यता हो। यद्यपि त्यो मान्यताको बिचमा रहेर हेर्दाखेरि पनि कहिलेकाहीँ हाम्रो जस्तो देशमा आउने समस्या अरू देशमा पनि हेर्नुहोस् न, यी समस्याहरू आइराखेका छन्। यसको समाधान गर्नको लागि एउटा तपाईँले भने जस्तो एउटा हाइट, एउटा स्तर उठेर जानुपर्छ। जनताका समस्या के छन्, जनताले के भनिराखेको छ र अहिले यो किसिमबाट कोभिडले जुन प्रभाव पारिराखेको छ, अहिले स्वास्थ्य क्षेत्रमा, अस्पतालको क्षेत्रमा कस्तो किसिमको अभाव खड्किराखेको छ, जनताले उपचार पाइराखेका छन् या छैन, र अहिले यो किसिमको महामारी फैलिँदै जाँदा कस्तो किसिमको सन्नाटा छौला, त्यो पनि परिकल्पना गर्नु जरुरी आवश्यक छ र गर्न पर्दछ। र यदि सबैभन्दा ठुलो कुरा त मानवीय अधिकारको कुरा हो, त्यो अधिकारलाई हामीले हेरेर जाने कुराहरू गर्न पर्दछ। सरकार, दलहरू र तपाईँको किचलोमा, आन्तरिक सङ्घर्षमा, आन्तरिक झगडामा रोमलिने बेला होइन। तपाईँले भने जस्तो मेरो पनि मान्यता यही हो, आम नेपाली जनताको मान्यता यही हो। त्योभन्दा माथि उठेर जानुपर्छ र समग्र देश जनतालाई नै केन्द्रित मानेर जानुपर्छ भन्ने नै हो। अब यो नेकपाभित्रको सङ्कटग्रस्त राजनीति त छताछुल्ला भइसक्यो, अब यो सँगै नेकपाप्रतिको जनमतमा पनि त धक्का पुग्ने भयो भनेर चाहिँ विशेष गरी अब शीर्ष नेताहरूले कति सोच्नु भएको छ? यहाँहरू जस्तो नेताहरू चाहिँ कतिको चिन्तित हुनुहुन्छ र शीर्ष नेताहरूलाई झकझक्याउने या अब धेरै समय आधी समय त सरकार सञ्चालन गरेको समय पनि भइसकेको छ, अब बाँकी समयलाई कसरी सदुपयोग गर्ने, राम्रोसँगले यी गुमेका जनमतलाई कसरी फिर्ता ल्याउने भन्ने कुरा चाहिँ यहाँ केही सोच बनाउनु भएको छ? मुख्य गरी तपाईँले भने जस्तै यो बेला
सहकार्य सहमतिको आधारमा अगाडि बढ्ने कुरा नै वैज्ञानिक हुन्छ र कोभिड लगायतको जुन किसिमबाट हामीसँग चुनौती आएका छन् त्यो चुनौतीलाई समाधान गर्नको लागि सबैको बुद्धि सबैको विवेक र एउटा तपाईको सांगठनिक रूपमा सुदृढ रूपमा गएर हामीले अगाडि जानुपर्छ। अझै युवा नेपालको परिचालन गर्ने कुरा र यहाँको सुरक्षाकर्मी परिचालन गरेर अहिले तपाईको ती समस्यालाई समाधानको लागि जुझ्नको लागि एकताकै आवश्यकता हो, एकताकै आवश्यकता हो। विकेन्द्रित भएर हामी विखण्डित भएर हाम्रा फरक सोचहरू राखेर हामी आन्तरिक कलहमा रमाएर हामी त्यसको चुनौतीलाई समाधान गर्न सक्दैनौँ। त्यो सत्य कुरा हो। त्यो केन्द्रित हुनुपर्छ भन्ने मान्यता आम कार्यकर्ता जनता र सबैको त्यो मान्यता हो र नेताहरूले त्यो मान्यतालाई बुझ्नुभएको छ। नेताहरूले अन्ततः निर्णय गर्दाखेरि त्यही स्पिडका साथ त्यही सोच र तपाईको विवेकका साथ निर्णय गर्नु हुनेछ र गर्नु पनि भएको छ। हेर्नुहोस् न, हाम्रो पार्टी कहिलेकाहीँ अलि फुट्ला अलि विकेन्द्र होला जस्तो हुँदै अन्ततः एक ढिक्क हुँदै आएको छ। त्यो विवेकले नै हो। यो कार्यकर्ता जनता र सबैको सदेक्षा र सबैको तपाईको शुभेच्छाले नै यो बनिराखेको हो। अन्ततः नेता पनि हाम्रो नेता 81 त्यहाँ पुगेको त होइन। त्यो जनस्तरबाट सङ्घर्ष ठुल्ठुला आन्दोलनबाट शिक्षा लिँदै र पार्टी फुटका सहजहरू चाख्दै पार्टी फुटका हामी एकदमै अन्तिममा छौँ दीपकजी। भोलि कर्णाली प्रदेशमा जुन किसिमको विवाद देखियो, विवादित दुवै पक्षलाई काठमाडौँ बोलाइएको पनि छ, के अनुमान गर्न सकिन्छ? अब यस पछाडिको विवाद कर्णाली प्रदेशमा जुन किसिमको विवाद देखिएको छ त्यो अन्त्य भएर जान्छ? तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? म त स्वाभाविक रूपमै अन्त्य भएर जान्छ, अन्त्य भइ पनि सकेको छ। नेताहरूले एउटा सन्देश दिइसक्नु भएको छ, एकताको सन्देश दिइसक्नु भएको छ। अराजकता हुनुहुन्न र त्यसलाई विकेन्द्रित होइन केन्द्रित बनेर जानुपर्छ। अब कर्णाली फेरि एकजुट भएर फेरि केन्द्रित भएर र तपाईँको कर्णालीका समस्यालाई समाधान गर्ने गरी जानुपर्छ भन्ने सन्देश नेताहरूले दिइसक्नु भएको छ। यहाँ आएर एउटा पार्टीमा छलफल बहस एउटा किसिमको समस्या आइसके पश्चात त्यसको समस्याको समाधान गर्नको लागि त आन्तरिक छलफल बहस गरेर सबैका मन र मस्तिष्कहरूलाई माझेर एकता एक ढिक्क बनाएर पार्टीका नेताहरूले पार्टी कार्यकर्ता र त्यहाँको सरकारलाई कन्भिन्स र तपाईँको छलफल र प्रशिक्षित बनाएर नयाँ ऊर्जाका साथ एकता भावका साथ विकेन्द्रित होइन अब कर्णालीलाई नयाँ कर्णाली बनाउने ऊर्जाका साथ पठाउनु हुनेछ भन्ने मलाई विश्वास छ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका केन्द्रीय सदस्य दीपक साउद र हामीले विशेष गरी आज कर्णाली प्रदेशका पूर्व प्रमुख सचेतक गुलाबजङ शाहसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ। अझ उहाँसँग पनि यो दोहोरो कुराकानी हुन पाएको भए अझ यसको प्रभावकारिता हुन्थ्यो। तर पनि हामीले दीपक साउदसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रम त डिबेटको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।